नमस्कार साथीहरू, आज मसँग आएको छ यो नोकियाको TA-1270। यो चाहिँ नोकिया 2.4 नोकिया 2.4 को सेट हो। यो मिडियाटेक बेस हो, त्यो भएर म आज यसलाई अनलक गर्न गइरहेछु। मसँग इन्फिनिटीको टुल छ, त्यो टुल मार्फत गर्न गइरहेछु। फर्स्ट अफ अल के गर्ने भने इन्फिनिटीको तपाईको टुल खोल्ने, टुल इन्फिनिटीको टुल यो तपाईको यहाँनिर भएको बेस्ट यो इन्फिनिटी बेस्ट छ। यसमध्येको हामीलाई यो cm2 MTK2 भन्ने चाहिँ मैले खोलेँ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के भएको छ भने लक त लागेकै छ हैन, यो लक लागेकै छ। यो अन्दाजमा हान्न नि सम्भव हुँदैन, यसमा लक लागेको छ। यसमा लक भइसकेपछि सम्भवतः अहिलेको यत्रो एन्ड्रोइड फोनमा FRP पनि कन्फर्म हुन्छ। त्यही भएर आज यो तपाईलाई इन्फिनिटी टुलबाट यहाँ माथि सेकेन्ड लागिसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ एकचोटि गर्दाखेरि सेकेन्ड लागिसकेको हुन्छ। यो धेरैचोटि गरेको पनि हो यो, त्यही भएर एकैचोटि। अब मैले यहाँ इन्फिनिटी बेस्ट खोलेँ। यो लोड हुन केही समय लाग्छ, लोड हुँदैछ। साथीहरू, मैले यहाँनिर यो टेस्ट पोइन्ट हो, यो टेस्ट पोइन्टमा मैले जोडिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो नोकियाको TA-1270 हो है, 2.4। यसलाई मैले चाहिँ तपाईको टेस्ट पोइन्ट जोडिसकेँ। अब म इन्फिनिक्सबाट यसलाई अनलक गर्छु है। यो म टेस्ट पोइन्ट तपाईहरुलाई यसको पिक्चर पनि देखाइदिनु, म तपाईहरुलाई हाल्दिउँला। अब साथीहरु, हामीले यो माथिकोलाई छान्न पर्यो हैन। यो छान्दाखेरि चाहिँ तपाईको के हुन्छ भने यसको यो यसमा चाहिँ जे छ त्यही छोडिदिनुस्, 23 16। त्यसपछि यो फ्लाइ फायर भन्ने छ, फायर फ्लाइ भन्ने छ हो, यो सिलेक्ट गर्नुस्। त्यसपछि हामी लागौं सर्भिसतिर। सर्भिसमा जाने, सर्भिसमा गइसकेपछि यो टिक गर्ने यसलाई, त्यसपछि फर्मेट FS गर्ने। त्यसपछि हामी अब यो कनेक्ट गर्छौं, मोबाइल कनेक्ट गर्छौं। अहिलेको जुन मैले त्यो टेस्ट पोइन्ट जोडेको थिएँ, त्यो टेस्ट पोइन्टलाई चाहिँ चिम्टीले समातेर मैले यहाँ कनेक्ट गरेँ र यसरी कनेक्ट भयो र प्रोसेस अगाडि बढ्यो र यो प्रोसेस केही समय लाग्छ। साथीहरु, लगभग हाम्रो अन हुने प्रोसेसमा छ यो, अथवा यसको यो अनलक हुने प्रोसेस लगभग सकिन आँटेको छ। यो तपाईको इन्फिनिटी बेस्ट टुलमा चाहिँ तपाईको के छ भने यसले डिटेल हामीलाई भन्छ। हेर्नुस् त टाइम, यहाँनिर टाइम हाम्रो लगभग 2 मिनेट 16 सेकेन्ड लागेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ वाइप डाटा ओके भनेर लेखेको छ, त्यस्तै प्रोटेक्सन ओके डन भनेर लेखेको छ हैन। यसले चाहिँ तपाईको अरु चीज पनि बताइदिन्छ, जस्तै माथि हेर्न सक्नुहुन्छ। जस्तै SLC MLC भन्छ, यसको यो चाहिँ तपाईहरु इन्स्टिट्युटमा आएपछि मात्रै थाहा हुन्छ। यो SLC MLC को बारेमा अथवा सेपरेट कुनै भिडियो बनाउँला हैन, यो SLC MLC के हो भनेर। त्यसपछि यसको अब मोडल नम्बर हेर्नु होला। तपाईको नोकिया हेर्न सक्नुहुन्छ। यसको यसमा चाहिँ डिभाइस आइडी यो आइडी भनेर डिभाइस आइडी भनेर आउँछ, हेर्न सक्नुहुन्छ। 2.4 यो तपाईहरुको नोकियाको 2.4 हो।
तपाईहरुलाई यो सेटअप हुइन्जेल एउटा कुरा भन्दिउँ। यदि तपाईहरु टेक्निशियन साथीहरु हुनुहुन्छ भने यो इन्फिनिटी बेस्ड भनेको तपाईको अथवा cm2 भनेको चाहिँ डङ्गल अत्यन्तै राम्रो छ यो एमटिके को लागि। किनकि यसले तपाईको डाटा एनबी रोम एसएलसी एमएलसी सबै चेक गर्छ। त्यो भएको हुनाले म त्यसको बारेमा पछि भन्नुला एसएलसी एमएलसी के हो भनेर। अब यहाँ हामी सेटअप गर्ने ठाउँमा आइसकेका छौँ। यसको सेटअप गर्दाखेरि चाहिँ अलिकति लो लाइटै हुन्छ। यसमा यो डिफल्ट रूपमा यो लो लाइट हुन्छ हार्ड सेटिङ गर्दाखेरि यसको अथवा अनलक गर्दाखेरि। यो यहाँनिर चाहिँ लेट्स गो भन्ने छ, यहाँ लेट्स गो मा थिच्ने। त्यसपछि यहाँ स्किप छ, स्किपमा। त्यसपछि सेटअप वाइफाई भनेको छ हैन। त्यसपछि कन्टिन्यू अफलाइनमै कन्टिन्यू गरे हामी, वाइफाई सफै नलाउँ। त्यसपछि वाइफाईको लाउँदाखेरि ढिलो हुन्छ। यहाँ भनेको छ नेक्स्ट। यहाँ पनि हामीलाई यो गुगल सर्भिसले यहाँ पनि एक्सेप्ट गर्दिने। यो एक्सेप्ट गरिदिसकेपछि यहाँनिर सरी यहाँ चाहिँ यसलाई चाहिँ स्किप गर्ने। यसलाई स्किप गर्ने। यो लेट्स स्टार्टमा यसलाई स्किप गर्ने। यसलाई पनि यहाँनिर सेट पिन भन्दैछ, यसलाई पिन नहाल्ने, स्किप गरिदिने। यसलाई पनि स्किप एनीवे गरिदिने। त्यसपछि कन्टिन्यू गरिदिने। यहाँ वाइफाई पासवर्ड हाल्यो भने अथवा वाइफाई कनेक्ट गर्यो भने चाहिँ ढिलो हुन्छ यो सेटअप। त्यसैले साइन अप भन्दैछ, साइन अपमा सरी यहाँ नो थ्याङ्क्समा हालिदिने। अनि यु आर नियरली रेडी टु गो, लेट्स गो। यसरी हामी यो यसको खोल्नेसम्म यसरी हामीले यो अनलक गऱ्यौँ। यसको मोडल नम्बर देखाइदिन्छु तपाईहरुलाई। यहाँ डिभाइस नेम, यसको एन्ड्रोइड भर्जन 12 हो, हेर्न सक्नुहुन्छ 12। साथीहरु आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन परे लाइक शेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईहरुको समय र साथको लागि धेरै धेरै धन्यवाद। फेरि यस्तो भिडियोहरु ल्याउने बाचा गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।